Namaste, dear learners. Welcome back once again to English Hub with Sangita, a place where words come alive and learning feels like a meaningful journey. Today, we explore a powerful essay by Edward Hogland, a writer who doesn't just talk about writing, he celebrates the soul of it. Edward Hogland's essay explores the importance and uniqueness of personal essays in a world dominated by journalism, fiction, and social media. He begins by pointing out how modern people are emotionally hungry, which is why they turn to columnists, movie reviewers, and essayists, those who write with emotional depth and honesty. एडवर्ड हगल्यान्डले आफ्नो यो चर्चित एसे वाट आई थिङ्क वाट आई एममा एसे विधाको मूल प्रकृति, यसको विशेषता, यसको प्रभाव र आजको समयसम्म यसको निरन्तर सान्दर्भिकताबारे विस्तृत रूपमा छलफल गरेका छन्। उनले स्पष्ट रूपमा देखाउँछन् कि निबन्ध लेखन केवल साहित्यको एउटा विधा मात्र होइन, यो मानिसको आत्मा, भावना, विचार र दृष्टिकोणलाई समेत प्रस्तुत गर्ने अत्यन्तै आत्मीय र प्रभावशाली माध्यम हो। He argues that essays are not outdated or old-fashioned, even if people say they are. In fact, essays are selling more than short stories because people want personal voices and genuine thoughts. However, despite their popularity, good essay collections are rare. निबन्धको सुरुमै राइटरले भन्छन् कि आजको युग अत्यन्त गतिशील, व्यस्त र प्रविधियुक्त भएको छ। हामी अनगिन्ती सूचना, समाचार र सामाजिक सञ्जालको प्रवाहमा बाँधिएका छौँ। तथापि यति धेरै सूचना बीच पनि मानिसहरू अझै भावनात्मक सन्तुष्टि र आत्मीय आवाजको खोजीमा छन्। त्यसैले उनीहरू यो जुन स्तम्भ लेखक, फिल्म समीक्षक, त्यस्तै गरी निबन्धकारतर्फ आकर्षित भइरहेका छन्, किनभने यस्ता लेखकहरूले आफ्नो लेखनमा केवल तथ्यहरू मात्रै प्रस्तुत गर्दैनन्, बरु आफ्नो दृष्टिकोण, संवेदना, अनुभव र विचार पनि साझा गर्छन्। होल्यान्डको बुझाइमा निबन्ध लेखन एक किसिमको भावनात्मक भोक मेटाउने माध्यम हो। आजका मानिसहरू कुनै निष्क्रिय पाठक होइनन्, उनीहरूलाई केवल समाचारको अथवा उपन्यासको कल्पनाशीलता मात्रै पर्याप्त छैन, उनीहरूलाई त चाहिएको छ एउटा मानव आवाज जुन साँचो हो, इमान्दार हो र आत्मीय हो। यस अर्थमा निबन्ध केवल साहित्यिक अभ्यास होइन, बरु मानव सम्बन्धको एक पुनर्स्थापना पनि हो, लेखक र पाठक बीचको एक मनोवैज्ञानिक संवाद पनि हो। Hogland explains that the essay is flexible and honest, mixing opinion, emotion, storytelling, and truth. It's not polished like fiction or rigid like journalism. It's raw, real, and full of the writer's own thinking process. He compares essays to autobiographies, saying both are personal, but essays are more focused on a particular idea or moment rather than an entire life. होगल्यान्डले भन्छन् केही आलोचक अथवा पाठकहरूले यसैलाई पुरानो शैलीको लेखन भन्न सक्छन्, तर उनी स्पष्ट गर्छन् यो सोच गलत हो। यथार्थमा बजारमा एसेहरूको माग दिनानुदिन बढ्दै गइरहेको छ। उनले एक्जाम्पल दिन्छन् कि आज छोटो कथाहरूभन्दा निबन्धहरू बढी बिक्री भइरहेका छन्। यसको मुख्य कारण भनेको निबन्धमा पाठकहरूले लेखकको वास्तविक आवाज सुन्न सक्छन्, जीवनको साँचो अनुभूति भेट्न सक्छन् र आफ्ना भावनासँग लेखकका विचारहरू मिलाउन सक्छन्। होल्यान्ड थप लेख्छन्, यद्यपि निबन्ध लोकप्रिय हुँदै गइरहेका छन्, अझै पनि सशक्त, मौलिक र गुणस्तरीय निबन्धको भने खडेरी छ, किनभने निबन्ध लेख्न केवल भाषा जान्नु मात्र पर्याप्त हुँदैन। लेखकसँग आत्मनिरीक्षण गर्ने क्षमता, आफ्नो मन र भावनालाई पढ्न सक्ने कला र ती अनुभवहरूलाई पाठकसँग इमान्दारीपूर्वक बाँड्ने साहस समेत हुनुपर्छ। He emphasizes that essays do not follow a strict structure. They may seem disorganized, but that's their beauty. They mirror how the mind works, jumping between thoughts, emotions, and memories. A well-written essay reveals not just the topic, but the personality and inner life of the writer. उनले निबन्धलाई अत्यन्त लचिलो, इमान्दार र बहुआयामिक विधाका रूपमा चित्रण गर्छन्।
निबन्धभित्र लेखकले आफ्नो विचार प्रकट गर्छ, आत्मदर्शन गर्छ र कथा सुनाउँछ अनि भावनाको उतार चढाव समेत प्रकट गर्छ। यो पत्रकारिता जस्तो कडा संरचनामा बाँधिएको हुँदैन, न त यो उपन्यास जस्तै पूर्ण रूपमा सिँगारिएको कल्पना नै हो। बरु यो लेखकीय स्वतन्त्रताको क्षेत्र हो, जहाँ मनले जे भन्छ लेखकले त्यही व्यक्त गर्छ। अनि होगल्यान्डले भन्छन् एसे भनेको अटोबायोग्राफीसँग केही हदसम्म मिल्दोजुल्दो हुन्छ। दुवैले लेखकको व्यक्तिगत जीवनबाट सन्दर्भहरू लिने गर्छन्, तर अटोबायोग्राफी अथवा आत्मकथाले सम्पूर्ण जीवनको समग्र चित्र दिन खोज्छ भने निबन्ध अर्थात् एसेले भने कुनै विशेष क्षण, विचार अथवा अनुभूतिमा केन्द्रित रहने गर्छ। यसले गर्दा निबन्धलाई गहिरो बनाउँछ अनि साना कुरामा ठुलो अर्थ खोज्ने एउटा अभ्यास समेत क्रिएट गर्छ। Hoagland highlights that the essay's power lies in how well it reflects the author's mind. Even when an essay is not strictly factual, it carries emotional and psychological truth, giving it authenticity. He argues that essays are a unique literary form that balance thinking and storytelling, lying somewhere between fact and fiction. Unlike novels or news reports, essays are personal, flexible, and expressive. भोगल्यान्डले निबन्धको संरचना र शैलीबारे समेत स्पष्ट धारणा राखेका छन्। निबन्धले कुनै निश्चित प्रारूप, नियम अथवा अनुशासन पालना गर्नु पर्दैन। कहिलेकाहीँ निबन्धको विचारधारा अव्यवस्थित जस्तो समेत लाग्न सक्छ, तर वास्तवमा त्यो लेखकको मनको प्रवाह हो, जुन कहिले स्मृतिमा फर्कन्छ, कहिले वर्तमानको विश्लेषण गर्छ र कहिले भविष्यको कल्पना गर्छ। यसलाई नियममा बाँध्न खोज्नु भनेको लेखकको स्वतन्त्रतालाई सीमित पार्नु हो। They don't just present facts but reveal how a writer thinks, messy, natural, and sincere. Hoagland admires the essay for being a medium of the mind where the author is free to wander through ideas, emotions, and personal memories. He compares it to autobiography but not strictly factual. What matters is the tone and honesty of the writer's mind, not just the truth of events. निबन्धको सौन्दर्य त्यसमा छ जो मनको गति र भावनाको लयमा देखिन्छ। लेखकले जीवनका विविध पक्षहरू जस्तै दुःख, सुख, मोह, क्रोध, प्रश्न, आत्मचिन्तन सबै कुरालाई एकै ठाउँमा समेट्छ। एक राम्रो निबन्धले केवल विषय मात्र होइन, लेखकको आत्मा, सोच्ने तरिका र संवेदनशीलतालाई समेत उजागर गर्ने गर्छ। He also critiques how other literary forms like novel or journalism are often shaped by market needs or trends, while essays stay closer to individual voice and truth. Hoagland appreciates how essays don't need to argue a point like a debate or follow a strict storyline like a novel. Instead, they show how a person sees the world and explores meaning through words. होगल्यान्ड भन्छन् निबन्ध तथ्यमा मात्र आधारित पनि हुनुहुँदैन, बरु निबन्धले भावनात्मक र मनोवैज्ञानिक सत्यता प्रस्तुत गर्ने गर्छ। त्यो सत्यता कुनै आँकडा वा स्रोतमा आधारित हुँदैन, तर लेखकको टोन, शैली र आत्मीयतामा निर्भर हुन्छ। त्यसैले एउटा निबन्ध सत्य हुनको लागि त्यसमा लेखकको इमान्दारी, टोनको सच्चाइ र भावनाको गहिराई हुनुपर्छ। होगल्यान्डले यस एसेमा बारम्बार एउटै कुरा दोहोऱ्याउँछन्, त्यो हो निबन्ध एक यस्तो विधा हो जुन समाचारभन्दा बढी संवेदनशील र उपन्यासभन्दा बढी साँचो हुन्छ। निबन्ध भनेको एउटा साँचो मानवीय संवाद हो जुन लेखक र पाठकबीच स्वतन्त्र र आत्मीय सम्बन्ध समेत बनाउने गर्छ। He gives example like Mark Twain's compound opinions, showing how essays can be sharp, personal, and reflective, even when they are about social or political issues. Essays may appear simple, but they offer a deep window into the quality of the writer's thinking. The central message is that essays reflect the mind of the writer more than any other literary form. They are personal, thoughtful, and flexible, a way to express truth and not just facts. उनले मार्क ट्वेनको कन्पोन ओपिनियन्स जस्तो निबन्धलाई एक्जाम्पलको रूपमा प्रस्तुत गर्दै देखाउँछन् कि निबन्ध सामाजिक, राजनीतिक र सैद्धान्तिक विषयमा पनि लेख्न सकिन्छ। निबन्ध सर्फेस लेभलको हुँदैन, बरु यो गहिरो, आलोचनात्मक र आत्मपरक दृष्टिकोणमा समेत आधारित हुन्छ।
Hoagland suggests that even if essays aren't strictly true like journalism or fully imagined like fiction, they reveal a truth of tone, an honest representation of how a person sees the world. This makes essays valuable in understanding human thought, identity, and creativity. In a world full of noise and trends, Hoagland defends the essay as a pure and sincere form of communication, not flashy but honest, human, and deeply meaningful. निबन्धको अन्त्यतिर होगलान्डले भन्छन् कि आजको ट्रेन्ड प्रचार र उपभोक्तावादी प्रवृत्तिको संसारमा निबन्ध एक यस्तो साहित्यिक स्थान हो जसले व्यक्ति र विचारलाई सत्य रूपमा प्रस्तुत गर्छ अनि यसले सस्तो लोकप्रियता वा बजारको मागमा ध्यान दिँदैन बरु लेखकीय आत्मा दृष्टिकोण र मानवीयता समेत प्रस्तुत गर्ने गर्छ र निबन्धहरू भनेको एकदम अनेस्ट अनि मिनिङफुल पनि हुने गर्छन् भन्छन् होगल्यान्डले. In this essay, Hoagland examines the distinctive nature of the essay form, setting it apart from other genres like journalism or fiction. He argues that essays are deeply personal and reflective, serving as a medium through which writers express their inner thoughts, emotions, and perspectives. According to Hoagland, the true strength of an essay lies in its ability to reveal the writer's voice and identity, demonstrating a powerful link between what one thinks and who one is. यस निबन्धको मुख्य सार अथवा सन्देश यही नै हो कि निबन्ध लेखकको मन, आत्मा, विचार र आवाजको एउटा साँचो अभिव्यक्ति हो र यो मान्छेले संसारलाई कसरी हेर्छ भन्ने बुझ्न सहयोग गर्ने एउटा गहिरो माध्यम समेत हो निबन्ध. पत्रकारिताले सत्यता देखाउँछ, उपन्यासले कल्पना देखाउँछ, तर निबन्धले आत्मा देखाउँछ. त्यसैले निबन्धहरू अलिक माथि हुने गर्छन् भनेर राइटरले भन्छन् एसेमा. Thank you so much for watching today's video. If you found this helpful, don't forget to like, comment, and share it with your classmates. And of course, subscribe to English Hub with Sangita for more clear summaries, literary insights, and exam-focused content. You'll find the full translated summary and bonus materials in the description below. Until next time, keep learning, keep exploring, and keep expressing yourself.